आज कार्तिक 1 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने धेरै राम्रो बढोत्तरी भएको छ। करिब 43 अङ्कले बढेर नेप्से इन्डेक्स 1908 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम चाहिँ खासै बढ्न सकेको छैन। अहिले चाडबाडको माहौलमा जम्मा 93 करोडको मात्र कारोबार भएको देख्न सकिन्छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेछ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको ओभरअल मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ, बुलिस मरोबोजु टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। लगातार तेज घटिरहेको मार्केट आज भने एकदम उच्च अङ्कले बढेको छ। कारोबार रकम एकदम थोरै छ, जम्मा 93 करोड, 1 अर्बको नि कारोबार आउन सकेन। अहिले चाडबाडको माहौल छ, सो दसैँको माहौल चलिरहेको छ, जसले गर्दा लगानीकर्ताहरूको बजारमा सक्रिय रूपमा सहभागी नहुनुलाई हामी सामान्य रूपमा पनि लिन सक्छौँ। मार्केटमा यसरी राम्रो बढ्नु भनेको, प्राइस माथि जानु भनेको हाम्रो वान साइडेड मार्केटमा चाहिँ सबैको लागि सकारात्मक नै हो भनेर हामीले बुझ्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै मार्केट के माथि गयो, सानो दुईटा के डाउन स्विङ दिएर र अन्तिममा एउटा सानो स्विङ डाउन स्विङ दिएर मार्केट ओभरअल बढ्दो क्रमबाट आज हामी हेर्छौँ भने लगभग कारोबार अवधिभर मार्केट चाहिँ बढ्दो क्रममा नै रहेको देखिन्छ। हरियो त सधैँ सुरुदेखि नै हरियो नै भयो, त्यसमा पनि बिचमा माइनर एकदम सानो दुईटा डाउन स्विङ, तिनवटा डाउन स्विङ दिएर अन्तिममा बढ्ने बेलामा हाइएस्ट पोइन्टतिरै पुगेर बन्द भएको छ। यसरी हामी हेर्छौँ भने आजको चार्ट प्याटर्न भने एकहोरो बढ्दो क्रमको मार्केट आज देख्न सकिन्छ। र मार्केटको ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने हो भने यसरी अगाडिदेखिबाट घटिरहेको बजार एउटा लो क्रिएट गरेर मार्केट केही माथितिर जाँदै थियो। सुरुवाती चरणमा हामीले हेर्ने भनेको पुल ब्याकको लागि नि हेर्न सक्थ्यौँ र अहिले भने मार्केटले चाहिँ 5 मिनट्स टाइम फ्रेममा अप ट्रेन्डको च्यानल नै क्रिएट गरेको छ। यो लो लगाइसकेको च्यानल अलरेडी एउटा चाहिँ अप ट्रेन्डको च्यानल भइहाल्यो यहीँबाट यो हाई पार गर्ने बित्तिकै। तर मार्केटले चाहिँ यतापट्टिबाट जुन अगाडिको डाटासँग पनि हामीले कम्पेरिजन गरेर हेर्छौँ भने ट्रेन्ड चाहिँ जुन एउटा तेज घट्दो क्रमको डाउन ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ अप ट्रेन्डमा चाहिँ प्रवेश गरेको देख्न सकिन्छ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ तेज माथितिर गइरहेको छ, धेरै नै सकारात्मक कुरा हो। त्यस्तै 15 मिनट्स टाइम फ्रेम हो। 15 मिनट्स टाइम फ्रेममा मार्केटले चाहिँ एउटा लो क्रिएट गरेर अगाडिसम्म लोवर लोको मार्केट थियो, प्रत्येक लोहरू चाहिँ तल भन्दा एउटा डाउन ट्रेन्डको मार्केट थियो। आज भने मार्केटले चाहिँ अगाडिको यो लो लगाउनुभन्दा अगाडिको जुन एउटा हाई छ, एउटा हाईलाई चाहिँ पार गरेर मार्केटले चाहिँ हायर हाईको सिरिज चाहिँ बनाएको छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, मार्केट केही माथितिर जान सक्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटले डाउन ट्रेन्डको स्ट्रक्चरलाई तोडेर मार्केट चाहिँ अब फेरि स्ट्रक्चर चाहिँ चेन्ज भएको देख्न सकिन्छ। लोवर टाइम फ्रेम हो र लोवर टाइम फ्रेममा चाहिँ मार्केटले चाहिँ एउटा मार्केटको स्ट्रक्चर नै चेन्ज गरेको, डाउन ट्रेन्ड स्ट्रक्चर चाहिँ बुलिस स्ट्रक्चर चेन्ज भएको देख्न सकिन्छ। अब मार्केट चाहिँ अब माथितिर जान्छ कि भनेर भन्नको लागि चाहिँ पहिलो आधार तयार भयो। मैले हजुरहरूलाई हिजो चाहिँ के भनेको थिएँ, मार्केट यहाँबाट माथि जाने क्रममा मार्केटले चाहिँ यहाँबाट जब एउटा फल गरायो यो हाई पनि एउटा लोअर हाई हुनसक्छ, यो हाईको दाँजोमा यो लोअर हाई हुनसक्छ भन्ने कुरा थियो। तर जबसम्म यो लो ब्रेक गर्दैन अगाडिको 1847 यो लोलाई ब्रेक नगरेसम्म चाहिँ हामीले मार्केटको चान्स भनेको माथितिर पनि जान सक्छ भन्ने कुरा चाहिँ थियो। सो यो हाईलाई जुन 1904 मा रहेको हाई थियो, यो हाईलाई पार गर्छ गर्दैन त्यो चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा थियो। र मार्केटको चान्सेस भनेको चाहिँ यहाँबाट माथि जाने क्रममा सुरुमा यो हाईलाई नै पार नगर्ला, माथि गरे पनि अल्टिमेटली मार्केट चाहिँ यसरी फेरि लोअर लो नै बनाउन जान्छ कि भन्ने हाम्रो कुरा थियो। यो किन भनेको, किनभने ओभरअल मार्केट चाहिँ डाउन ट्रेन्डको मार्केट थियो। सो अहिले चाहिँ मार्केटले के गरेको छ, यो हाईलाई चाहिँ पार गरेर माथितिर गएको छ। सो मार्केटको स्ट्रक्चर चाहिँ बुलिस भएको छ। अब मार्केटमा बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ यो अलिकति रिस्की चाहिँ हुन आउँछ। सो स्टप लस राखेर यदि हामीले बाई गर्छौँ भने कुन लेभलमा बाई गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँबाट मार्केट यसरी माथितिर गएको छ। अब भोलि सुरुवाती चरणमा मार्केट केही माथितिर जान सक्छ। सो केही माथि गएको मार्केट यसरी तल आउने क्रममा यो जुन अगाडिको मार्केटको हिजोको जुन 1884बाट चाहिँ जुन सप्लाई आएको थियो, लगभग यो लेभलमा मार्केट आउँछ भने चाहिँ यसरी यसपछि चाहिँ हामी बाई गरेर माथितिर जान सक्छौँ भनेर एउटा चाहिँ यो हिसाबले हेर्न सकिन्छ। तर यतिकैमा गर्दा पनि मार्केटमा यो भ्यालिड बाई सेटअप भनेर भन्न चाहिँ मिल्दैन।
मोर लाइकली एउटा ट्रेन्ड चाहिँ यो हाईको ताजामा यतापट्टि मार्केटले हायरै क्रिएट गर्न गइरहेको देखिएको छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा यो तल आउँदाखेरि चाहिँ हामी बाई गर्न सक्छौँ भनेर यो 50 मिनट्स टाइम फ्रेम हो। सो यस्तो यदि यहाँबाट मार्केट यसरी फर्किन्छ भने र यो तल आउने क्रममा यहाँबाट चाहिँ रिभर्सलको इन्डिकेसन देखाउँछ भने हामीले यो लेभलमा इन्ट्री लिन सक्छौँ। रिभर्सलको इन्डिकेसन देखाउँदैन भने चाहिँ मार्केट फेरि हायरै बनाए पनि यसरी चाहिँ गइरहन्छ। यो किन यस्तो भइरहेको हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो भनेको 15 मिनटको चार्ट हो। 15 मिनट चार्ट चाहिँ ट्रेन्ड एनालाइसिसको लागि प्रयोग गर्न मिल्दैन। जस्ट हामीले आज पहिलो इन्डिकेसन मार्केट के माथितिर जान्छ भन्ने एउटा इन्डिकेसन मात्र प्राप्त गरेको, त्योभन्दा बढी यसलाई चाहिँ फर्दर लिन मिल्दैन। त्यसपश्चात हामी आवरली टाइम फ्रेम हेर्छौँ। आवरली टाइम फ्रेममा योलो आज कन्फर्म भएको छ र योलो कन्फर्म गरे पश्चात मार्केट चाहिँ पुलब्याकको लागि गइरहेको छ भनेर हामी लिन सक्छौँ र आवरली टाइम फ्रेममा चाहिँ अलिकति बढी डिटेलमा हामी जान सक्छौँ। यदि मार्केटले आगामी दिनमा यहाँबाट तल योलो कन्फर्म भएको छ र अगाडिको 1930-31 को लोको दाँजोमा 1847 मा गएर अर्को लो फर्मेसन गरेको छ। योलो पनि कन्फर्म भएपछि मार्केट यसरी पुलब्याक गएको थियो। सो योलो पनि कन्फर्म भएको छ, यसरी चाहिँ पुलब्याकको लागि चाहिँ मार्केट माथितिर गइरहेको छ भनेर हामी लिन सक्छौँ। र माथि जाने क्रममा 1930 देखि 1960 यो लेभलबाट चाहिँ मार्केट फेरि पनि यसरी डाउनफल हुन्छ कि भनेर पहिलो प्रायोरिटी हामीले यो रूपमा हेर्न सक्छौँ। यदि मार्केटले 1963 लाई चाहिँ पार गर्दै माथितिर लाग्छ यो क्यान्डलबाट यो जोनबाट चाहिँ यदि मार्केट बाहिर निस्किन्छ भने चाहिँ लगभग यो लेभलहरू चाहिँ मार्केटले चाहिँ ब्रेक गर्नको लागि खासै मार्केटलाई चाहिँ दुःख नपर्ने कुराहरू हामी बुझ्न सक्छौँ। मार्केटले चाहिँ केही सजिलो रूपमा नै पार गर्न सक्छ। पार नगरेसम्म खासै बाइस हुन सक्दैनौँ, तर यदि 1963 गर्छ भने यो सबै लिक्विडिटी हो, मार्केटले यो लिक्विडिटी ग्राब गर्छ कि भनेर हामी हेर्न सक्छौँ। त्यसपछि मोर लाइकली मार्केटले 2040 पार गर्छ कि भनेर हेर्न सक्छौँ। यदि मार्केटले 2040 को लेभललाई चाहिँ पार गर्छन् त्यसपछि चाहिँ मार्केटमा अरू फर्दर नयाँ टार्गेटहरू हामी सेट गर्न सक्छौँ। जबसम्म 2040 पार गर्दैन तबसम्म मार्केट चाहिँ एउटा डाउन ट्रेन्डमा नै छ भनेर हामीले हेर्न सक्छौँ। यो माथि अहिले गइरहेको मुभ चाहिँ एउटा पुल ब्याक मुभ नै हो भनेर सुरुवाती चरणमा त्यो हिसाबले नै हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। ओके, डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलले चाहिँ खासै मार्केट माथितिर जान सक्छ भन्ने क्यापेसिटी राख्दैन भन्ने कुरा मैले गरेको थिएँ। सो हिजोको क्यान्डलले चाहिँ मार्केटले केही तलतिर नै जान सक्छ कि भन्ने खालको इन्डिकेसन गर्थ्यो। लोवर टाइम फ्रेमबाट त्यो देखिँदैन, तर हामीले डेली क्यान्डल हेर्छौँ भने चाहिँ यो क्यान्डलबाट चाहिँ खासै मार्केट प्राइसबाट चाहिँ माथिबाट प्राइस रिजेक्सन भएको बुझिन्थ्यो। तर आजको क्यान्डलले माथितिर सस्टेन गरेको छ भनेपछि हिजोको क्यान्डल फेल हुनु भनेको एक्चुअली मार्केटमा चाहिँ एउटा मार्केट चाहिँ केही माथितिर जान खोजिरहेको छ भन्ने कुरा यसले पनि इन्डिकेट गर्छ। यसरी क्यान्डल फेल हुन्छ भने जस्तै यतापट्टिको जुन क्यान्डल मैले हजुरलाई एउटा एनालाइसिस गरेको थिएँ, यो हरियो क्यान्डल त्यसले चाहिँ मार्केट केही माथितिर लान्छ भन्ने कुरा थियो, तर जब मार्केट तल गयो त्यसपछि फर्दर डाउन कन्टिन्यू पनि भएको छ। सो यो क्यान्डल पनि फेल भएपछि मार्केट केही माथितिर गएको छ। अब अहिले डेली टाइम फ्रेमबाट चाहिँ मार्केट कतिसम्म जान्छ भन्ने कुरा हामीले एक्ज्याक्टली भन्न चाहिँ सक्ने स्थितिहरू हुँदैन, तर मार्केट जति माथि गयो पनि मार्केटले चाहिँ एउटा माथितिर गएको मुभ भनेको चाहिँ एउटा पुलब्याक मुभ नै हो। सो यसरी चाहिँ मार्केट एउटा फेरि माथि के माइनर एउटा पुलब्याक जुन हिसाबले यहाँ माथि यो लेभलमा यो लेन देखेको छ त्यही टाइपले चाहिँ दिएर अल्टिमेटली मार्केट चाहिँ यसरी तलतिर नै जाने हो भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र अगाडि यहाँ माथिदेखि तल आउने क्रममा हजुरहरूलाई अगाडिदेखि सेयर गरेको 1877 देखि 1837 को यो लेभलबाट चाहिँ मार्केटले एउटा पुलब्याक चाहिँ जुन अगाडि दिएको थियो यहाँनिर यो लेभलमा जस्तो पुलब्याक दिएको थियो त्यो हिसाबको चाहिँ यो लेभलबाट चाहिँ मार्केट यसरी यही लेभलबाट तल आइरहँदाखेरि नै यो लेभलमा होल्ड नहुन सक्छ र मार्केट यो लेभलमा आएर चाहिँ केही माइनर पुलब्याक दिएर मात्र मार्केट तलतिर जान्छ भन्ने खालको एनालाइसिस थियो। यो कुरा चाहिँ अहिले म्याच हुन गएको हामी देख्न सक्छौँ र यो कुरालाई फन्डामेन्टलले पनि सपोर्ट गरेको छ भन्न खोजेको। अब ब्याज दर चाहिँ घट्ने कुराले मार्केट बढेको हुनसक्छ भन्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ अब दसैँ अगाडि पैसा जसरी पनि आउँदैन, सो बायरहरू नै अलिकति के हाबी भएको जस्तो रूपमा पनि लिन सकिन्छ। अल्टिमेटली मार्केट ट्याक्कै त्यही लेभलमा आउनु र न्युजहरू पनि आउनु, घुमिफिरी कुरा चाहिँ एउटा। सो टेक्निकल फन्डामेन्टल एउटै इन्डिकेसन चाहिँ भइरहेको हुन्छ। यो लेभलबाट हामीले बाइ जान्छ भन्ने कुरा थियो, फन्डामेन्टल ट्याक्क सपोर्ट गऱ्यो कि ब्याज दर घट्ने भयो भन्ने कुरा आयो, घट्यो भन्ने कुरा आयो, त्यसपछि मार्केट पनि माथि गयो होइन। यो एउटा चाहिँ कोइन्सिडेन्स प्रायः जस्तो होइन, सधैँ पनि त्यस्तो भइरहेको हुन्छ। एकचोटि ख्याल गर्नु होला, प्रायः जस्तो हमेसा त्यस्तै भइरहेको हुन्छ। ओके, अब चाहिँ समरीतर्फ नै जाउँ होला। सो 5 मिनट्स टाइम फ्रेममा मार्केट बढ्दो क्रममा माथितिर गएको देख्न सकिन्छ। अप ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ, स्ट्रङ अप ट्रेन्ड छ। करेक्सन कम्प्लिट मार्केटमा चाहिँ अब करेक्सन जान्छ कि भन्ने खालको सिनारियो छैन, बढेपछि त घट्ने नै हो, तर अहिलेसम्म त्यो इन्डिकेट देखिएकै छैन। त्यस्तै 50 मिनट्स टाइम फ्रेममा एउटा डाउन ट्रेन्डको मार्केट आज भने अगाडिको हाइला पार गरेर मार्केट माथितिर गएको छ। अहिलेसम्म चाहिँ कुनै त्यस्तो भ्यालिड बाइ सेटअप नबनिसकेको देख्न सकिन्छ, तर मार्केटले यदि माथिबाट तल आउने क्रममा यो लेभलबाट चाहिँ यदि रिभर्स हुन्छ भने चाहिँ त्यसपछि त मार्केट केही माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। तर यसमा
यदि मार्केटले चाहिँ यो लेभलबाट चाहिँ यदि मार्केटमा फल आउँछ जस्तै 1930 देखि 1960 यो लेभलबाट चाहिँ यदि मार्केटमा फल आउँछ भने त्यसपछि त्यो लेभलबाट जस्ट माइनर जुन अघि हामीले 15 मिनट्स टाइम फ्रेममा त्यसबाट जस्ट माइनर रिएक्सन गरेर अल्टिमेटली बजार चाहिँ यसरी पनि जान सक्छ। सो 15 मिनट टाइम फ्रेमबाट मार्केट माथितिर जाने जस्तो देखियो तर आउटले टाइम फ्रेमको टार्गेट हिट गर्न गएको हुनसक्छ, त्यसरी पनि हामीले बुझ्न सकिन्छ। यो चाहिँ हामीले एकदम डिटेलमा अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, सबै कुराहरू बुझ्न पर्यो। त्यसै गरी आवर्ली टाइम फ्रेम डेली टाइम फ्रेममा आज एउटा ग्रिन क्यान्डल बनेको छ, ग्रिन भन्दा नि बुलिस मार्केट क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ मार्केट के माथितिर जान सक्ने इन्डिकेट गर्छ। पहिलो टार्गेट 1930 देखि 1960 यो लेभल चाहिँ पार यदि मार्केटले गर्यो भने चाहिँ लगभग मार्केटले माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ राख्न सक्छ भन्ने हामीले छ। फाइनली जब 2040 पार हुन्छ त्यस पश्चात मार्केटको लागि चाहिँ पुनः 2150 देखि 2260 सम्मको टार्गेट चाहिँ फेरि पनि मार्केटले के गर्न सक्छ, 2150 देखि 2200 सम्मको टार्गेट चाहिँ फेरि पनि मार्केटले ग्राब गर्न सक्छ। यदि हजुरहरू मसँग सम्पर्क गर्न चाहनुहुन्छ, मसँग टेक्निकल एनालाइसिस कोर्स गर्न चाहनुहुन्छ, साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने 98 638 058 67 9863805867 यो नम्बरमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। यो कन्क्लुजन यदि हजुरले बुझ्नु भएन भने जस्ट अहिले माथितिर गएको मुभ भनेको एउटा पुल ब्याक मुभ हो भनेर बुझ्नु होला। मैले जोड्न चाहेको कुरा चाहिँ अहिले हाम्रो डेली टाइम फ्रेममा आवर्ली टाइम फ्रेममा एउटा लोवर लोके च्यानल भएको हुनाले अहिले माथि गएको मुभ चाहिँ पुल ब्याक मुभ नै हो भनेर बुझ्नु पर्यो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।